ये माते आनी माते जहाँ नहीं जाए ये जी काली जी इंटर यहाँ हनुमान जी नमस्कार, मेरो नाम आस्मिना बसेल। म चाहिँ आज हजुरहरुलाई हरियो सागको गुन्द्रुक कसरी राख्ने भनेर सिकाउन गइरहेको छु। यस्तै घाम लाग्यो नि त कति सब सिपाल भइसकेर पनि लेखे मान्छेहरू चल्नु चल्नु एकदमै सताउले भन् छछै त सताउलीमा नुन हाल्यो बेसार हाल्यो चामल भिजाएर राख्यो अनि सताउलीमा पकायो फेरि थाल्थ्यो नराम घर अब नि माटो हाल्यो पकाउने यसलाई जेमा राखेको नि यो चारी छोरी भएर आदि भयो भने यसरी राखेपछि भोलि भएर टेपिन्छ अनि बिग्रिने विचार गर्नु जेमा राखे पनि यसरी राखेर घाममा राखिदिएपछि यहाँ बढी फिराएर पाँच
त्यतिकैमा अलिअलि त्यो छोप्नी हालेर के पनि हो नि त घुरी आउँछ नि त सकेसँग त्यो साह्रो भुरी बनाउनु पर्छ. आधी भयो भने त्यही परल साप्ने कुरो हालेर माथि परल हालिदिएपछि त्यसरी टेक्छ. हरियो साग टिप्ने, टिपेर पानीमा धुने, धोएर दुई दिन घाममा सुकाएपछि हल्का नरम हुन्छ. नरम भएपछि त्यसलाई मजाले थिच्ने, थिचेर बट्टा अथवा माटोको भाँडामा खाँदेर राख्ने. राखिसके पछाडि एक हप्ता अथवा 9-10 दिनमा झिकेपछि त्यो खाना मिल्ने हुन्छ. खाना मिल्ने भएपछि त्यसलाई घाममा सुकाउने. घाममा 2-3 दिन सुकाएपछि त्यो मजाले सुक्छ. सुकेपछिको गुन्द्रुकहरू हजुरहरूले सबैले खाइसक्नु भएको छ होला. आज चाहिँ हामी हजुरहरूलाई हरियै ताजा पनि त्यो खाना मिल्छ भनेर सिकाउन गइरहेका छौँ. सुकाउने एक घाम सुक्छ, झुक्नु बनाएर राख्ने. यो पिनामा पनि मिल्छ, दालमा मिल्छ, पिँडालुमा मिल्छ. पिँडालु भुटेर पकाउने अनि यो ढुटो ढुटो बनाएर पछि हाल्ने. दाल पकाए दाल झिक्नुजना पछि हाल्ने. अहिले भुट्याएर नुन खुर्सानी हाल्ने, लसुनहरू हाल्ने, अचार बनाएर खाइदिनु हुन्छ. यो चैत लसुनमा अहिले नि मसिनरी काट्ने भट्टामा भट्टा भुटेर भट्टामा मिसाएर मलाई पनि मिठो हुन्छ. यो मात्रै साँधे नि मिठो हुन्छ, अनि राख्नु पर्दैन. ल यति खानु. हिजो आएछ नि त बेलुका. अचार सान्नलाई ढाडिनु पर्यो नि. अहिले बनाएपछि देख्थ्यो नि त. यो त त्यति तेल हिँडेर खा जस्तो हो त. जङ्गलमा हालेको त्यही के हो नि, त्यति गर्ने हो नि. मलाई चाहिँ थाहा थिएन है. अब थाहा हुन्छ नि त.
खुर्सानी काटेर हाले हो ए ठुलो भइसक्यो भट्ट ठुलो हुने नि त अझ अलि बार भिजाउने हो तिमी ठुलो हुन्छ स्यामस्याम हुन्छ भिजेको चाहिँ पानी चाहने होला धेरै हुन्छ होला भनेको थियो मलाई चाहिँ अलि लागेन नि त्यस्तो मलाई मिठो हुँदो रहेछ यो भिजा खेल्ने कि हजुर भो के भो मिठो भाइ यसो साँदाको मिठो हुँदो रहेछ क्या है मिठो हुन्छ कि पहिला पहिला बुढाहरूले साना त्यसै नै साथै मिठो छ गुन्द्रुक र भट्टाको अचार आज ओखर निकालेको अमिलो भारेछ मिठो भयो पहिला भट्टा भुटेर पानीमा भिजाउने गुन्द्रुकलाई खाँदेको गुन्द्रुक निकाल्ने बाहिर निकालेको दिन काटेर भट्टा झिकेर नुन खुर्सानी प्याज लसुनको पात धनियाँको पात हालेर खाने मिठो हुँदो रहेछ यसरी बनाएको अचार सेलरोटीसँग खान सकिन्छ खानासँग खान सकिन्छ भुटेको मकैसँग खान सकिन्छ कोदोको रोटीसँग खान सकिन्छ